दार्जिलिङमा पूजाको समयदेखि मिनी बस सेवा सुरु गरिए। यहाँका ट्याक्सी चालकहरूले आआफ्नो गाडीको चाबी बोरामा हालेर सम्बन्धित अधिकारी तथा सम्बन्धित नेताहरूको घरमा लगेर जिम्मा लिने चेतावनी दिएका छन्। पर्यटनको क्षेत्रमा कार्यरत राजबासुले यसपालिको दसैँको समयदेखि दार्जिलिङ पहाडमा पर्यटकहरूका लागि मिनी बस सेवा सुरु गर्ने बताएपछि नै गोर्खा एकता चालक संगठनले यस्तो चेतावनी दिएको हो। यद्यपि राजबासुले यस्तो बयान आफूले नदिएको बताएका छन्। नमस्कार, है म भरत तिरुवा, गोर्खा एकता चालक संगठनको जेनरल सेक्रेटरी है। अन्त मसँग हुनुहुन्छ यहाँ मिस्टर राहुल है, जो हाम्रो जोइन्ट सेक्रेटरी हुनुहुन्छ, यहाँ अर्गनाइजिङ सेक्रेटरी, अनि हाम्रो भाइ एक्जिक्युटिभ भाइ हुनुहुन्छ है। र आज हामी फेरि तपाईँहरूको समक्षमा आएको चाहिँ फेरि एउटा त्यस्तै कुरा लिएर आयौँ है। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि, अब हामी घरिघरि यसरी मिडियामा आएर बोल्दा है, अब कति चाहिँ इरिटेट पनि हुन्छ होला है, यो भाइहरू के साह्रो बाठे यिनीहरूलाई खालि भएको जस्तो हुन्छ होला, तर हामी त्यति बेला मिडियामा आउँछौँ है जति बेला चाहिँ हामीलाई मार्को पर्छ। र अब हाम्रो मिडियामा आउनु कारण के छ भन्दाखेरि, हेर्नुहोस् है, अहिले हामीलाई अब अलिकति डेमोक्रेटिक वेमा अलिकति एउटा हामीले पाएको राइट्स हो है मिडियामा आएर बोल्ने। र हामीलाई कस्तो लाग्छ भन्दाखेरि, एक एकजना इन्डिभिजुअलकोमा गएर भनिबस्नु भन्दाखेरि चाहिँ मिडियामा आएर, अब जस्तो हाम्रो यहाँ मिडियाको साथीहरू हुनुहुन्छ है, यहाँ दाजुहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले गर्दा चाहिँ हामीले भनेको कुरा चाहिँ हरेक जो पनि सुन्नुपर्ने व्यक्तिहरू हुन्छ उहाँकोमा पुग्छ भन्ने हामीलाई लाग्छ। र चाहिँ हामी सिधै मिडियामै आउँछौँ है, यो हामी मिडियामा आएर कसैले नराम्रो भन्नु या पब्लिसिटी हुनु त्यस्तो कुरा आएको होइन। र अब आजको दिनमा कुरा चाहिँ के छ भन्दाखेरि, हेर्नुहोस् दार्जिलिङ, अब के भन्नु तपाईँहरूलाई, दार्जिलिङको प्रब्लम, अब मान्छे पनि दार्जिलिङको प्रब्लमै प्रब्लम देखेर त वाक्कै पनि भइसक्यो होला है। हाम्रो टी गार्डनमा त्यस्तै प्रब्लम है, यतै प्रब्लम उतै प्रब्लम, हाम्रो यहाँ तपाईँको टिचरहरूको भलिन्टियर टिचरहरूको त्यस्तै प्रब्लम छ है। र अब यो दार्जिलिङमा मैले देख्दै गर्दाखेरि चाहिँ प्रब्लमको सल्युसन चाहिँ होइन कि झन् प्रब्लमै प्रब्लम क्रिएट गरेको जस्तो छ। र म चाहिँ एज अ चालकको है जेनरल सेक्रेटरी भएर तपाईँहरूलाई भन्दैछु, हाम्रोमा चाहिँ के आइपऱ्यो भन्दाखेरि, यो सबैलाई सर्वविदित भएको कुरा हो कि दार्जिलिङमा जबदेखि बस चलाउनु थाल्यो है, पहिला पहिला एक दुईवटा बस चलाउँदाखेरि हामीलाई केही अब्जेक्सन थिएन है, हामीलाई यहाँको तपाईँको साधारण जनतालाई पनि बस चाहिन्छ भन्दै थियो, त्यो चाहिँदाखेरि उनीहरूको डिमान्डमा त्यो बस कुदाइदियो, केही पनि छैन, अब जनताको माग दियो भन्ने। तर उनीहरूले यसलाई यस्तो स्टाइलले गर्दै गयो कि गरेर गरेर बस बढाएर अहिले तपाईँहरूले बसै मात्र देख्नुहुन्छ बाटोमा। र हामीले त्यत्रो, हामी खालि होइन, सबै ड्राइभर अरू एसोसिएसनहरूले पनि भन्दैछ, बसले जाम हुँदैछ तपाईँहरू हटाइदिनुहोस् भन्दैछ है। हामीले पनि एकपल्ट सिलगढीमा ऱ्याली गऱ्यौँ है, चालक तपाईँको तराई चालक सङ्गठनको माध्यमबाट ऱ्याली गरौँ, यहाँतिर हामीले सबैलाई भन्यौँ। तर हामीलाई लागेको थियो कि हामीले भनेको कुराहरू चाहिँ यहाँका नेताहरूलाई है, यहाँका ब्युरोक्राट्सहरूले हाम्रो कुरा चाहिँ सुन्दै रहेछ, उनीहरूले सुन्दैछ होला र उनीहरूले केही इनिसिएटिभ लिँदैछ होला यसको लागि भन्ने चाहिँ हामीले त्यो विश्वास राखेर बस्यौँ। किनकि हामीलाई लाग्छ उनीहरूले पनि यहाँको लोकल जनताको, लाइक हामी जस्तो ड्राइभरहरूले गरी खानेहरूको हितमै छ होला जस्तो लाग्थ्यो। तर आजको दिनमा आएर यति साह्रो विश्वास लाग्यो है। हेर्नुहोस् के भयो भन्दाखेरि, हामी एउटा बसको लागि अलिक हटाइदिनुहोस् भनेर प्रार्थना चलाउँदैछौँ है, रिक्वेस्ट गर्दैछौँ। त्यो भन्दा भन्दा फेरि एउटा, हेर्नुहोस् है तपाईँले, यहाँ हाम्रो 24-25 तारिकको पेपरमा फेरि एउटा आयो कि अब पूजामा फेरि तपाईँको त्यो बस त छोडिदिनुहोस्, त्यो चल्दैछ चल्दैछ, फेरि अब टुरिस्टहरूको लागि पनि मिनी बस हालिदिने अरे, तपाईँको यो एनबी के अरे यो एनबिएसटिसीको बसहरू हालिदिने अरे। र एनबिएसटीको बस त्यो जुन चाहिँ बस हाल्दैछ त्यो बस रिलेटेडमा हामीले पेपरमा पढेर जाँदै गर्दाखेरि चाहिँ, राम्ररी पढेर हेर्दाखेरि चाहिँ यसमा के देख्यौँ भन्दाखेरि, जिटिए टुरिज्म पनि यसमा इन्भल्भ छ भन्ने देख्यौँ है। र यहाँ क्लियरली लेखेको छ हाम्रो यहाँ मिस्टर राज बासु है, जो हुनुहुन्छ यो तपाईँको एसोसिएसन र जिटिएको सल्लाहकार पनि हुनुहुँदो रहेछ है, टुरिज्मको संयोजक पनि हुनुहुँदो रहेछ, उहाँले स्टेटमेन्ट दिएको छ, वी डोन्ट नो उनीहरूले यो इम्प्लिमेन्ट गरिसकेको छ छैन, तर हामीले यसमा धेरै विचार विमर्श गऱ्यौँ र हामीले सोच्यौँ कि हामी यसको लागि एउटा पत्रचार गर्नुपर्छ होला कसैलाई भन्यौँ। तर अचम्म के लाग्यो भन्दाखेरि, अब पत्रचार गरेर हामी उनीहरूको एक एकजनाकोमा जानु, गिडगिडाएर हात जोडेर नगरिदिनुहोस् न भन्नु, हामीलाई मन परेन त्यो सब भनिबस्नु। किन भन्दाखेरि, अहिले यहाँको क्लास 3 पढ्ने नानीलाई पनि थाहा छ होला कि दार्जिलिङ चाहिँ एउटा पर्यटक जग्गा हो र ड्राइभरहरू जति पनि चालक भाइहरू छ उनीहरूले गाडी कुदाएर टुरिस्ट आएको बेलामा कमाएर खान्छ भन्ने। र जति बेला टुरिस्टहरू आउने बेलामा अब एनबिएसटीले यो टुरिज्मले यो जुन चाहिँ डिपार्टमेन्टले बस हाल्दैछ उनीहरूले आफ्नो कमाइ हेर्दैछ। म बुझ्छु उनीहरूलाई एउटा डिपार्टमेन्टको कमाइ हुनुपर्छ, उनीहरूलाई पुगेन होला, के गरेन होला, तर त्यो कमाइ चाहिँ तपाईँहरू के गर्नुहुन्छ, कमाएर कि आफ्नै जनताको भुँडीमा पेटमा लात मारेर तपाईँहरू सरकारले चाहिँ कमाउनु र जति पनि सरकारी नोकरी गर्नेहरू चाहिँ के छ उनीहरूले चाहिँ लाख लाख स्यालेरी पाउनु, हामी जस्तो जसले सरकारी काम पाएनौँ यहाँनिर हामीले केही पनि नगरेर एउटा सेल्फ इम्प्लोइमेन्ट भएर ट्याक्स तिरेर सबै कुरो फर्मेलिटिज पुरा गरेर कमाउनु बस्दाखेरि पनि हाम्रो डल्लै कमाइ चाहिँ फेरि उनीहरूले खोसेर लानु, यो त एकदमै चित्त नबुझ्ने कुरा हो नि त। अब यो त हाम्रो अचम्म के लाग्छ भन्दाखेरि, आजकल पाहाडमा जति पनि डिसिसनहरू हुन्छ है, के आउँछ पाहाडमा, के रुल्स एन्ड रेगुलेसन जति पनि इम्प्लिमेन्ट हुन्छ, त्यो इम्प्लिमेन्ट हुँदाखेरि यो इम्प्लिमेन्ट गर्नेहरू जति पनि हामी देख्छौँ यो च्याटर्जी र बासहरू खालि हुन्छ,
के उनीहरू खाली हो र हाम्रो दार्जिलिङको हर्ताकर्ता उनीहरूलाई दार्जिलिङको सिचुएसन थाहा छैन, दार्जिलिङको जनतालाई के मार्का पर्दछ त्यो थाहा छैन, अन्त उनीहरूले उताबाट सिधै अर्डरहरू पठाउँछ। तपाईँले हेर्नुहोस् पहिलाको पनि हामीले अब्जेक्सन गरेको यो भिएलटिसी गर्दाखेरि पनि जुन चाहिँ कुरो चाहिँ तपाईँको प्लेन्समा इम्प्लिमेन्ट गरेर उनीहरूले अप्लाई गरेको हुन्छ त्यो प्लेन्सलाई हेरेर खालि गरेको हुन्छ, त्यो सबै कुरो हाम्रो हिल्समा आएर इम्प्लिमेन्ट हुँदाखेरि हामीलाई बेनिफिट हुन्छ भन्ने छैन। तर यो कुराहरू त हाम्रो यहाँको ठुल्ठुलो ब्युरोक्रेट जसले यहाँ केही गर्छु भनेर बसिरहेको छ, हाम्रो नेताहरू छ केही प्रब्लम नहोस् भनेर बसिरहेको छ, उनीहरूले सल्युसन गर्नु त छैन यस्तो कुरोहरू त उनीहरूले स्टडी गरिदिनुपर्छ नि त, हेर्नुपर्छ नि त। आजको दिनमा यो आएर उनीहरूले इम्प्लिमेन्ट गर्छ गर्दैन थाहा छैन, तर ड्राइभरहरू सबैजना प्यानिक भयो नि त, यसले त त्यस्तै मान्छे त डिप्रेसनमा जान्छ नि त। अन्त यस्तो कुराको लागि हामी जस्तो ड्राइभरहरू जो हामी कुनै पोलिटिकल पार्टी चलाएको होइन, हामी कुनै भाषण दिनु भ्याउँदैन केही गर्दैन, कमाउने बेलामा अब यस्तोको लागि हामी माफी माग्दै एक एउटा डिपार्टमेन्ट घुम्नु कि अब हामी गाडी कुदाएर डेलीको खानु, हाम्रो नानीहरू भोकै राखेर कि हामी तपाईँहरूकोमा हात जोड्दै आउनु यस्तो नगरिदिनुहोस् न उस्तो नगरिदिनुहोस् भन्ने, यो त लजिक हो नि त, एउटा कमन सेन्स हुनुपर्ने नि त तपाईँहरूकोमा कि यो हाल्ने बित्तिकै डाइरेक्टली ड्राइभरहरूलाई इफेक्ट पर्छ भनेर त हाम्रो यहाँको एडमिनिस्ट्रेसन चलाउने टुरिज्मको मान्छे जति पनि ब्युरोक्रेट छ उनीहरूलाई त क्लिन थाहा छ त, यता बस नचलाइदिनुहोस् भनेर हामी त त्यो कुरोमा पो सल्युसन गरिदिनुहुन्छ होला, कम्ती चलाएर ट्राफिक जाम हुँदैछ अगेन्स्ट द रुल्समा दुनियाँले भन्दैछ, त्यो भन्दा भन्दा फेरि हाम्रो यहाँ मिस्टर राजबासु जो पनि हुनुहुन्छ उहाँले त फेरि भन्दैछ टुरिज्मको के हाल्छ अरे मिनी बस पनि हाल्छ अरे। तपाईँहरू एउटा काम गर्नुहोस् बरु, तपाईँहरूले यस्तै सल्लाह गरेर जिटिएको टुरिज्महरू सल्लाह गर्नु हुँदैछ भने सबै दार्जिलिङमा होटेलहरू पनि तपाईँ नै खोल्नुहोस्, तपाईँहरू नै खोल्नुहोस्, जति पनि गाडीहरू छ तपाईँहरू नै कुदाउनुहोस्, हामी सबैजना चाहिँ डल्लै चाबीहरू चाहिँ बोरामा हालेर तपाईँहरूको जग्गामा ल्याइदिन्छ, र हाम्रो फ्यामिलीहरूले के गर्नुपर्ने, अब म त मेरो फ्यामिली पाल्नुलाई के न के गर्नैपर्छ, अब चोर्नु पर्ने हो कि लन्डाउनु पर्ने हो कि के गर्नुपर्ने हो त्यो त मैले केही न केही परिस्थितिले बताउँछ, त्यो परिस्थिति नआउनुको लागि तपाईँहरूलाई यत्रो ठुल्ठुलो जग्गामा राखिरहेको छ, तपाईँहरू त्यो सल्युसन गर्नुपट्टि त छैन, अझै एउटा नयाँ क्रिएट गरेर कहाँ ल्याउनु भएको, यो कहाँ डाइभर्ट गराइबस्नु भएको ड्राइभरलाई बिचमा, तपाईँहरू त्यो छताखतको टी गार्डनको प्रब्लम सल्भ गर्नुभएको छैन, त्यहाँनिर छताखतको तपाईँको त्यो टुर के अरे हाम्रो यो टिचर भोलिन्टियर टिचरहरूको प्रब्लम सल्भ गर्नुभएको छैन, सल्युसनपट्टि त तपाईँहरू छँदै छैन, फेरि नयाँ क्रिएट गर्छ। यो बासुलाई तपाईँहरूले भन्नु सक्नु पऱ्यो नि त, हो हाम्रो दार्जिलिङमा यो इम्प्लिमेन्ट हुनु सक्दैन, मेरो गोर्खे दाजुभाइहरू यहाँ जो पनि बसेको छ उनीहरूले ड्राइभर गाडी कुदाएर काम गर्दैछ, हामी उनीहरूलाई काम दिनु सक्दैनौँ, गरी खाँदैछ तपाईँहरूले हालेर यो पेटमा लात मार्छ, उनीहरूले सिम्पली भन्दा भइहाल्यो त पेपरतिर आउट हुनु, अन्त हामीलाई प्यानिक बनाउनु भन्दाखेरि यो त जानी बुझ्यो तपाईँहरूले हामी तपाईँहरूको अगाडि आएर गिडिगिडाओस् भनेर भन्नु चाहेको, हामी त बुझिनौँ नि त, यो त एकदमै दुःखलाग्दो कुरा हो नि त। अब हामी गएर यसको लागि हामीले सल्लाह गऱ्यौँ पहिला कि यसको लागि अब हामी उनीहरूलाई रिक्वेस्ट लेटर पठाउनुपर्छ, डिएमकोमा जानुपर्छ, मिनिस्टरकोमा जानुपर्छ, के भन्यो, तर यो सब प्रोसेसको लागि तपाईँ टाइम वेस्ट भएको हेर्नुहोस् त हाम्रो, जबकि यो कुरो सबलाई एकदमै थाहा छ कि यो गऱ्यो भने डाइरेक्टली ह्याम्पर पर्छ भनेर। अन्त हाम्रो यहाँनिर बसेको ब्युरोक्रेट जसले केही गर्छु भनेर बसेको जिटिए चलाउँदै गरेको अगेन्स्टमा बोलेको होइन, हेर्नुहोस् एभ्री कुरोमा आजकल जिटिएको अगेन्स्टमा बोल्यो भन्छ, अगेन्स्टमा बोलेको होइन, रेस्पोन्सिबिलिटी लिएर तपाईँहरू चेयरमा बसेको छ भने तपाईँहरूको कर्तव्य हो यो र हाम्रो भन्ने अधिकार हो, हामी त तपाईँहरूलाई रिक्वेस्ट गर्दैछौँ, हात जोड्दैछौँ तपाईँहरूलाई, हामीले नम्र निवेदन गर्दै थियौँ बसले यस्तो हुन्छ भनेर, तर आजको दिनमा यहाँ मिस्टर राजु बासुले जुन चाहिँ अनाउन्समेन्ट गरियो हिमालयन दर्पणमा तपाईँको 25 तारिकको दिन हालेको छ, के चाहिँ गर्नु चाहेको होला भन्नुहोस् त, यो सल्युसन त होइन झन् प्रब्लममाथि प्रब्लम क्रिएट गरेर। यसमा हेर्नुहोस् हामी गोर्खा एकता चालक सङ्गठनको तपाईँलाई सिधै कुरो छ, हामीले धम्की दिएको होइन, कुनै तपाईँहरूलाई केही गरेको होइन, तर जब कसैको पेटमा लात मार्दैछ भने त्यो ठुलो कुरा हो, यो हामीले आफ्नै जग्गामा बसेर पनि गरिखानु सकेनौँ भने तपाईँहरूले अल्टरनेटिभ त दिनु सक्नु नै हुँदैन, त्यसै कारण हाम्रो चाहिँ एउटै कुरो छ, अब हामी तपाईँहरूको अगाडि गिडगिडो दनाएर केही पनि गर्दैन, जुन दिन तपाईँहरूले यो मिनी बस हाल्नुहुन्छ नि त्यो दिन हाल्नु भने चाहिँ तपाईँहरू हेरिराख्नुहोस्, हामी झगडा सगडा आन्दोलन सन्दोलन गर्ने कुरा केही पनि छैन, तर हामी सम्पूर्ण चालकहरूको चाबीहरू चाहिँ डल्लै बोरामा हालेर चाहिँ गाडीको चाबीहरू बोरामा हालेर चाहिँ तपाईँहरूको घर घरमा हुन्छ कहाँ कहाँ हुन्छ हामीले त्यहाँ राखिदिन्छ, राखिसकेर त्यहाँदेखि चाहिँ तपाईँहरूको रेस्पोन्सिबिलिटी हुन्छ कि हामीलाई चाहिँ यहाँ जिन्दगी चलाउनु लागि चाहिँ तपाईँले के गरिदिनुहुन्छ भन्ने, तपाईँहरूलाई त हामीले त अलिकति बोल्दाखेरि नेगेटिभमा गएर हामीलाई त तपाईँहरूले यो त पेलेको जस्तो लाग्दैछ, हामीले त सिम्पल कुरा भनेको त टुरिज्ममा प्रमोट गरिदिनुहोस् बाटो बनाइदिनुहोस् भन्नु पाउँदैन त्यस्तो, हामी हाम्रो राइट छैन भन्ने, हामी त तपाईँहरूलाई भनेको त जबरजस्ती बनाऊँ भनेको छैन, सक्दैन भने सक्दैनस् पनि भनेको हामीले, अन्त एक दुईवटा कुरामा बोल्दाखेरि के गर्दाखेरि फेरि अर्को प्रब्लम लिएर क्रिएट गरिदिनुहुन्छ, हामी त्यस्तो ठुल्ठुलो कहाँ हो, हामी आएर के अरे त्यो मिनिस्टरलाई गएर बात मार्नु सक्नेहरू हामी होइनौँ त, हामी त सिम्पल चालकहरू पो त, हामी त तपाईँहरूको भरोसामा तपाईँहरूको आशामा तपाईँहरूले हाम्रो दार्जिलिङलाई केही गरिदिनुहुन्छ, हाम्रो यहाँको युवाहरूलाई केही गरिदिनुहुन्छ, हामीलाई सुविस्ता एउटा केही इम्प्लोइमेन्ट जेनेरेट गरेन भने पनि सेल्फ इम्प्लोइमेन्टमा केही हुन्छ भनेर पो तपाईँहरूले हामीले राखेको त, तर आजको दिनमा के गर्नुभएको तपाईँहरूले यस्तो भन्नुहोस् त, यो त अन्याय अत्याचार के भन्नु, अब सिम्पली कुरा हो नि त, जो यहाँ छँदै छैन जो मान्छे यहाँ बसेकै छैन यहाँको वातावरण थाहा छैन उसको हातमा हाम्रो दार्जिलिङको सबै कुरोको डिसिसन उनीहरूले कसरी लिँदैछ, त
तपाईँहरूलाई त एकताल सल्लाह गर्छ होला नि त कि तपाईँहरूलाई नसोधी उनीहरूले उताबाट डाइरेक्ट अर्डर पास गर्छौ. उनीहरूले डाइरेक्ट अर्डर पास गर्दैछ नि त तपाईँहरू बसेको त व्यर्थ भयो त. तपाईँहरू त प्रब्लममाथि प्रब्लम प्रब्लममाथि प्रब्लम क्रिएट गर्नुहुँदैछ त. भन्नुहोस् त लु, पास भयो भनेर लेखेछ? पास भएको छैन, तर यो क्लियर. अब यो मिस्टर जो राजु बासु भन्ने छ संयोजक, जो चाहिँ जिटिएको तपाईँको सल्लाहकार पनि रहेछ, ऊ लर्तर मान्छे होइन होला, बुझ्नु नि. यो पेपरमा लेखेको र यसमा के छ भन्दाखेरि हामी त एनबिएसटी चाहिँ खालि इन्भल्भ भएको छ होला भनेको. यसमा क्लियर टुरिज्म पनि डिपार्टमेन्ट इन्भल्भ भइरहेको छ. भनेपछि जब जिटिएको आफ्नै टुरिज्म डिपार्टमेन्ट छ भने यो राजबासुले त उनीहरूसँग सल्लाह विमर्श गरेको होला नि त पेपरमा हाल्नु भन्दाखेरि. उनीहरूले उसले एउटा तपाईँको अनाउन्समेन्ट गर्दाखेरि भनेको होला नि त. अन्त यत्रो ठुलो मान्छेले भनेको मतलब त्यसको त इम्प्लिमेन्ट पनि गर्नु सक्छ नि त. त्योभन्दा पहिल्यै हामीले बोलिहालेको नि त. अन्त बोलेर उनीहरूले त एउटा यो कुरो त खास हामीले बोल्नु पनि नपर्ने हो नि त. मैले सिम्पली के भनेको भन्दाखेरि यो कुरो जुन चाहिँ कुरोले हाम्रो यहाँको युवाहरूलाई अन्याय हुँदैछ, बेकारी हुनु जाँदैछ भन्दा सिम्पली यो त माथि माथि सेटल भएर हामीसम्म त यो कुरै नै आइपुग्नु पर्ने हो नि त. किनकि हामीलाई त उनीहरूलाई थाहा भएको कुरा हो नि त. उनीहरूले यहाँको वातावरण, दार्जिलिङको भाइहरूले युवाहरूले कसरी गरी खाँदैछ, टुरिज्ममा कस्तो कस्तो प्रब्लम छ, टाटुक थाहा भएको हो नि त. यो सब कुरो थाहा छैन उनीहरूलाई, अत्तोपत्तो छैन भने त त्यो चेयरमा बसेर बेन्ची तताउनु त के खोज्नु बस्नु. मेरो चाहिँ यो हो नि त भन्ने कुरा. राजु यो पनि अहिले जिटिएमा बसेको छ, उनीहरू एबलमा छैन भन्नु, एबलमा छैन भन्नु सक्दिनँ म. उनीहरू एबलमा हो, तर आई डोन्ट नो उनीहरूले आफ्नो पावर युज नगरेको हो कि उनीहरूलाई हाम्रो मतलब नभएको हो कि. सिम्पल कुरा छ नि त एउटा, जिटिएमा जब टुरिज्म डिपार्टमेन्ट छ र यो टुरिज्मको डिपार्टमेन्ट नभएको त हाम्रै दाजुहरू होला नि त, हाम्रै नेपालीहरू होला नि त. उहाँहरूलाई त थाहा छ होला नि त हामी ड्राइभरहरूलाई के दुःख छ. यो बस कुदायो भने कतिजना बेकारी भएर जान्छ, कतिजनाको घरमा चामल पुग्दैन, कतिजनाको नानी पढाउन सक्दैन भन्ने कुरो त उनीहरूले त यस्तो कुरो त याद गर्नु पऱ्यो नि त. यो त भनेरै चाल पाउने कुरा होइन नि त. उनीहरू टाइममा त लोकल मान्छेले पनि गाडी पाउँदैन नि. हेर्नुहोस् यस कुरामा कस्तो छ, लोकल मान्छेले गाडी पाउँदैन. यसको एउटा सिम्पल रिजन छ. हेर्नुहोस् जति पनि ट्याक्सी ड्राइभरहरू छ, तपाईँहरूले यो बुझ्नुहोस्, सिजन टाइममा जति बेला गाडीहरू बुक भएर गएको हुन्छ, त्यो बुक भएर हामीले कुरा गर्दछौँ यो टुरिज्ममा इन्भल्भ भएको गाडीलाई, जुन चाहिँ गाडीले चाहिँ अरू बेला पनि हामीले लोकलहरू गर्दैनौँ, कति बेला उनीहरूलाई सर्भिस दिएको हुन्छ. तर यो रेस्पोन्सिबिलिटी त त्योमा गाडीहरूको, जसले चाहिँ डेली सर्भिस गर्छ नि त, जो चाहिँ लोकलको लागि स्पेसली बसेको छ, उनीहरूले हामीले भनेको पनि छौँ. अन्त लोकलले गाडी नपाउनुमा, यो गाडी नपाउनु एउटा इन्डिभिजुअल मान्छेले तपाईँले जति बेला लोकलले गाडी पाएन हामीले भाडा बेसी भन्यो भन्छ नि, यो एकदम इजी समाधान छ. हेर्नुहोस् यसको समाधान के छ भन्दाखेरि, तपाईँहरू जुन जुन सेन्डिकेटमा पनि हुनुहुन्छ, जुन जुन सेन्डिकेटबाट सधैँ चढ्नु हुँदैछ, त्यो सेन्डिकेटमा गएर भन्नुहोस्, त्यो पनि मानेन भने सिधै गएर तपाईँले ट्राफिक पुलिसलाई भनिदिनुहोस् कि हामीले गाडी पाएन, जबकि अफ सिजनमा यिनीहरूले हामीलाई नै बोक्छ भनेर. तर इट्स नट रिलेटेड विथ द टुरिस्ट गाडी. टुरिस्ट गाडी हामी जस्तो स्ट्यान्ड नहुने जति पनि छौँ, हामीले टुरिस्ट तपाईँको लोकल गाडीलाई कहिले पनि बोकेको छैनौँ. तपाईँको लोकल गाडीमा आउँछ, सिलगढी लाइनको गाडी आउँछ, सिंहमारी लाइन्स, घुमजोर बङ्ला, सुनदा, जति पनि उनीहरूले सेन्डिकेटबाट खेप्छ, दे आर टोटल्ली उनीहरूले दिनै पर्छ. उनीहरूले लोकललाई भाडा बढाउनु पनि पाउँदैन, दिनै पनि पर्छ. यो त गोर्खा यता चालक सङ्गठनले हामीसँग सङ्कल्प भएको स्ट्यान्डकोहरूलाई त हामीले भनी पनि दिएको छौँ, तपाईँहरूको यो राइटै होइन. यसमा त जनताले सिधै गएर सबै ड्राइभरलाई दोष नलगाएर जुन चाहिँ सेन्डिकेटमा जो बस्दैछ टिकट काउन्टरतिर, उनीहरूलाई गएर भन्नुपर्छ. उनीहरूले मानेन भने सिम्पली गएर ट्राफिक अफिस कुन चाहिँ एउटा कनेक्टेड विभाग छ, उनीहरूलाई गएर भन्यो भने त सिम्पली सल्भ भइहाल्छ नि त, बुझ्नु भएन. तर अब जति बेला दसैँ तिहारतिर गाडी पाएन हामीले के भन्नु, मतलब यो चाहिँ अब तपाईँहरूले अप्ठ्यारो कुरा गर्नुभएको. किन भन्दाखेरि दसैँ तिहारमा चाहिँ हाम्रो चालकै भाइहरू पनि टिका लाउनु जानुपर्छ, त्यो त एउटा के भन्नु, यो त सिम्पल कुरा हो, त्यसलाई त सबले बुझिहाल्छ. तर त्यो कुरा म एग्री गर्छु नि. तर इट्स नट कनेक्टेड विथ यो तपाईँले जुन चाहिँ भन्नुहुँदै चाहिँ मिनी बस कुदाउने त कनेक्टेड छैन नि त. हामी त अझै पनि ठोस लिएर भन्दैछौँ, हामी त अझै पनि यो बस कम्ती गराउनेपट्टि नै लाग्दैछौँ नि त. हामीले त अहिले सल्लाह विमर्श तपाईँलाई थाहा छैन, हामी त डल्लै एसोसिएसन मिलेर त यो बस घटाउनु लागि त हामीले पुरा रिक्वेस्ट गर्दैछौँ, के गर्दैछौँ. यो बस यसरी नै चलिबस्यो, यो भनेको होइन कि तपाईँले टट्टली बस हटाउनुहोस् पनि भनेको होइन. तर तपाईँहरूले जुन चाहिँ स्टाइलले यसमा थोप्नुहुन्छ नि, ठुलो बस कुदाउनु हुँदैन भन्दा भन्दा पनि यति ठुलो त्यो बाटोभन्दा ठुलो बस हालिदिएर कुदाएर जाम पनि हुँदैछ भन्ने भन्दैछ हामीले, त्यो भन्दा भन्दा पनि बस नघटाएर अझै बढाउनुपट्टि लाग्नुहुँदैछ. यो त सल्युसन होइन नि त, यो त जानेपछि तपाईँहरूले हामीलाई अत्याचार गर्नुभएको हो नि त भन्ने चाहिँ हाम्रो भनाइ हो नि त. र यसमा चाहिँ हामी एउटै तपाईँहरूलाई अन्तिममा पनि भन्छु है, मेरो यहाँ भाइले पनि भन्नुहुन्छ होला केही कुराहरू, एउटै कुरो भन्छु. हेर्नुहोस्, हामी यहाँ कुनै रहरले मिडियामा आउँदैनौँ, कुनै रहरले हामी कुनै पोलिटिसियनको ठुल्ठुलो नेताहरूको अगेन्स्टमा बोल्दैनौँ है. किन पनि बोल्नु, उनीहरू आफ्नै व्यस्ततामा होला, उनीहरूले आफ्नै के सल्युसनमा लागिरहेको होला. तर तपाईँहरूले पनि एउटा कुरो चाहिँ बुझ्नुपर्छ, दार्जिलिङमा जब मान्छेहरूले तपाईँहरूलाई विश्वास गरेर भोट जिताएर त्यो जग्गामा पुऱ्याएको छ, यहाँ ब्युरोक्रेट्सहरू तपाईँहरूलाई पढेर सबै गरेर आएर यहाँको के अरे सर्भिस गर्नु, जनतालाई प्रब्लम नहोस् भनेर पठाएपछि तपाईँहरूको रेस्पोन्सिबिलिटी हो यो. हेर्नुहोस्, जब तपाईँहरू त्यो चेयरमा बसेर तपाईँहरूले रेस्पोन्सिबिलिटी पुरा गर्नु सक्नुहुँदैन भने चाहिँ तपाईँहरू आफै आफ सोच्नुहोस् त्यो चेयरमा तपाईँहरू बसेर फाइदा छ छैन. यु डिसाइड युर सेल्फ. किन भन्दाखेरि जब तपाईँ कुन चाहिँ जग्गामा ओगटेर बसेर त्यो जग्गाको तपाईँले ठिक जग्गा त्यो ठिक पावर युज गरेर तपाईँले काम गर्नु सक्नु भएन भने त्यो चेयर ओगटेर तपाईँ नबस्नुहोस् त्यहाँ. बरु तपाईँ हटिनु भने कोही एबलको मान्छे आएर बस्छ होला.
यो मैले तपाईँहरूलाई एगेन्स्टमा बोलेर भनेको होइन, किन भन्दाखेरि एक एकवटा डिपार्टमेन्ट छुट्याएर जनताको लागि भलो होस् भनेर राखेको मान्छेहरू त जनताको काम गर्नु पऱ्यो नि त हौ। तपाईँहरूले त्यो एउटा स्पेसली दार्जिलिङको हामी हिल्सलाई कति प्रब्लम हुँदैछ त्यो त हेर्नु पऱ्यो नि त। तपाईँहरू बासु च्याटर्जी को को भन्नेहरूले उताबाट बसेर उतै उनीहरू एसीमा बसेर कहाँ बसेर कहाँ के अरे कुन चाहिँ चेयरमा ठुलो जग्गामा बसेर डिसिसन लिन्छ, तपाईँहरू हुनुहुन्छ होला त्यहाँ। उनीहरूले के अरे हिलमा इम्प्लिमेन्ट नहुने हिमको हिलको मान्छेलाई केही अप्ठ्यारो पर्ने कुराहरू गर्दैछ नि त, तपाईँहरूले ती अब्जेक्सन गर्नुहोस् न, सरी यो हुँदैन, तपाईँले यो बुझ्नु भएको छैन रहेछ, यो यस्तो यस्तो हो भनेर एक्सप्लेन गर्ने काम त उनीहरूको होला नि त, गर्नु पऱ्यो नि त उनीहरूले। तब पो यो कुरो हामीसम्म आइपुग्दैन, हामी शान्तिले केही गर्नु सक्छौँ त, अन्त हामी यसरी मिडियामा आएर तपाईँहरूलाई सुनाउनै पर्दैन। र तपाईँहरूलाई मिडियामा आएको हेर्नुहोस्, म त हाम्रो यहाँ मिडियाको जति पनि हुन्छ तपाईँलाई त धेरै धेरै धन्यवाद भन्छु। अहिले त तपाईँहरू खालि हाम्रो अन्तिम तपाईँहरू खालि माध्यम छ जसकोबाट चाहिँ हामीले तपाईँहरूले न्युज सुनिदिन्छ, तपाईँहरूको यो ठुल्ठुलो मान्छेकोमा पुगेर सुनेर केही इनिसिएटिभ लिन्छ कि भनेर हात जोडी रिक्वेस्ट गरेर तपाईँहरू थ्रुबाट हामी पठाउँछौँ। तर यत्रो न्युज चल्छ दार्जिलिङमा, यत्रोजना मान्छे जुलुस गइरहेको हुन्छ, यत्रोजना मान्छेले यस्तो भइरहेको हुन्छ, उनीहरूले के न्युजहरू त्यस्तोहरू हेर्दैन, उनीहरूलाई याद हुँदैन त्यस्तो कुराहरू, याद गर्नुपर्छ। र अन्तिममा थियो हेर्नुहोस् तपाईँलाई म अन्तिम भन्दैछु यो है, लामो पनि भला होला, यो जुन चाहिँ पनि तपाईँको यो मिनी बस चलायो भने चाहिँ हेर्नुहोस् मलाई थाहा छैन यो उनीहरूले के अरे यो घोषित खालि गरेको के गरेको, तपाईँहरूले सबैले यो पेपर पढ्नु सक्नुहुन्छ है, इम्प्लिमेन्ट हुन्छ थाहा छैन। तर एउटा चाहिँ स्ट्रङली हामी गोर्खा यता चालक सङ्गठनका एक जेनरल म सेल्फ रेस्पोन्सिबिलिटी भन्दैछु, यदि यो मिनी बस चलाइदिएर हामी ड्राइभरको पेटमा लात मारेर हामीलाई केही भयो भने चाहिँ हाम्रो एउटै उपाय हुन्छ, हामी यहाँ टाकटुक ड्राइभरको गाडीको चाबीहरू लिएर चाहिँ तपाईँहरूको घर घरमा छोडिदिन्छौँ, त्यहाँदेखि हामी सडकमा उत्रेर चाहिँ तपाईँहरूकै घर घरमा आएर को को तपाईँहरू यो गर्नेहरू छ उनीहरूकै घरमा आएर बसिदिन्छौँ, नानी पढाउने पनि तपाईँको जिम्मर, हामीलाई खुवाउने पनि तपाईँहरूको जिम्मर, नत्र को कोले के इनिसिएटिभ लिन्छ त्यो चाहिँ कसैले पनि भन्नु सक्दैन। नम्र निवेदन छ यस्तो खालको कामहरू नगरिदिनुहोस्। नमस्कार, म राहुल सर जोइन्ट सेक्रेटरी गोर्खा एकता चालक सङ्गठन, र अहिले जतिवटा जे दुखेछु हाम्रो भरत दाजुले तपाईँहरूको माझमा भनिदिनु भएको छ त्यसकै कुराहरू एक दुईवटा लिएर हाम्रो गुनासो हामी चालक दाजुभाइहरूको गुनासो हामी पोख्न जाँदैछौँ। हामी डे टु डे लाइफमा हामीले कतिवटा चिजहरू झेलिरहेको हुन्छौँ त्यो हामीलाई थाहा छ, हाम्रो भरत दाजुलाई थाहा छ, र जति प्रकारको पनि यो जुन चाहिँ मिनी बस टुरिज्ममा हाल्ने, र अस्ति भर्खरै मात्रै तपाईँहरूलाई थाहा छ कि टी गार्डन वर्कर्सहरूलाई पनि त्यस्तै प्रकारले गऱ्यो होइन। अब हामी चाहिँ के छ भन्दाखेरि चाहिँ टी गार्डन वर्कर्स र चालकहरू चाहिँ टुरिज्ममा डिपेन्डेन्ट छौँ, हामी चाहिँ हामी जहिले पनि टुरिज्ममा डिपेन्डेन्ट भएको हुन्छौँ। हाम्रो सिजन लाग्छ 3 महिना हामी घरमा बस्छौँ, त्यो पैसा तपाईँहरूले सोच्नुहुन्छ होला पुरा कमायो भनेर सिजन टाइममा होइन, त्यसले गर्दाखेरि यो एडिसनल भएको हो कि हाम्रो पनि रेभेन्यू बेसी उठोस् भनेर, हामीले भनेको होइन कि तपाईँहरूलाई यो चिजमा एन्ट्रेन्स नगर्नुहोस् भनेर भनेको होइन। तर जुन प्रकारले तपाईँहरूले आजको दिनमा यो पेपरमा दिनुभएको छ दर्पणमा कि टुरिस्ट गाडीहरू चलाउने ट्याक्सी चलाउने, यसले चाहिँ हामीलाई चालक दाजुभाइहरूलाई जसले चाहिँ डेली बेसिसमा कमाएर उहाँको घर पालिरहेछ, जो आफ्नो घर चलन गरिरहेछ उनीहरूलाई एकदमै डरलाग्दो ह्याम्पर परिरहेछ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ प्रशासनमा बस्नु भनेको चाहिँ खासमा चाहिँ विकास भनेर सुनेको थियो हामीले, कतिजनाले भनेको थियो यो कुराहरू कि विकास गर्छौँ भनेर। अहिलेको दिनमा हामीले विकास चाहिँ युवाहरूको लागि चाहिँ हामीले केही पनि देखेको छैनौँ। हामी युवा भएर हामी चालक हुनु कर लागिरहेछ हामीलाई, हामीलाई नोकरी इम्प्लोइमेन्ट छैन होइन, र फेरि यस्तो प्रकारले टुरिस्ट ट्याक्सीहरू हालेर हामीलाई अझै डिप्रेसनमा हाल्ने, हामीलाई मार्ने मास्ने काम हुँदैछ यहाँनिर आजको दिनमा। र हामी भन्छौँ कि तपाईँहरूले विकास गर्नुहोस् न, हामीले देखिरहेछ दार्जिलिङ चाहिँ टुरिज्ममा चल्छ भनेर, टुरिज्ममा तपाईँहरूले ध्यान दिनुहोस् न। मेन भनाइ चाहिँ के छ, हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहन्छौँ कि यो जुन चाहिँ प्रकारले उहाँहरूले ट्याक्सी हाल्नु हुँदैछ, यो ट्याक्सीहरू चाहिँ एकदमै भोलिको दिनमा बन्द भएकै हुनुपर्छ, किनभने हामी गरेर खानु चाहन्छौँ दार्जिलिङमा, हामी चाहिँ दार्जिलिङको भएर हामी कमाएर त्यसै त्यही हो हाम्रो खाना भाँडा चाहिँ त्यही हो, हामी चाहन्छौँ यो चिज चाहिँ बन्द होस्। यो अफवा हो कि हो हामीलाई थाहा छैन, तर यस्तो प्रकारले जुन प्रकारले न्युज पेपरमा आएको छ त्यो चाहिँ एकदमै गलत हो। र तपाईँहरूले विकास गर्नुहुन्छ भने गएर रक गार्डन हेर्नुहोस्, गङ्गामैया हेर्नुहोस्, 2015 है दा टाइगर हिलको 2015 टाइगर हिलको वाच टावर बनेको हेर्नुहोस्, तपाईँहरूले गएर पुरा बनिसक्यो, हामी त देखिरहेछ त्यहाँनिर डेली देख्छ हामीले हो। विकास गर्नुहोस् न बरुभन्दा दार्जिलिङमा, युवाहरूलाई नोकरी दिने इम्प्लोइमेन्ट कहाँबाट गराउनु पर्ने त्यसको लागि बस्नु भएको छ भने त्यो चिज गर्नुहोस् न, अझै उनीहरूलाई मास्ने काम किन गर्दैछ। हामीले फाइनेन्समा लिएको हुन्छौँ गाडी, त्यो फाइनेन्स कसले तिर्दिने, हामी टोकन ट्याक्स तिर्छौँ त्यो कसले गरिदिने, हाम्रोमा पैसा हुँदैन त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ यो मार भनेर छोडेको हो भनेको जस्तो लाग्छ मलाई चाहिँ।
प्लिज दया गरेर हामी चाहिँ रिक्वेस्ट पनि गर्न आएको हो तपाईँहरूलाई, हाम्रो चालक दाजुभाइहरूको माथि धेरै अत्याचार भइरहेछ आजको दिनमा, एकदमै बेसी अत्याचार भयो, यसलाई चाहिँ रोक्नु लागि हामी रोकथाम गर्नु लागि आएको हौँ गोर्खा एकता चालक सङ्गठन, र हामी चालक दाजुभाइहरूको लागि जहिले पनि बोली नै रहेको हुन्छौँ, त्यति नै भन्न चाहन्छु, धन्यवाद। तपाईँले केही दिन अघि एउटा स्टेटमेन्ट दिनुभएको रहेछ, दार्जिलिङ पहाडमा मिनी बस चलाउनु पर्छ पूजा सिजनमा टुरिस्टको लागि भनेर, त्यो विषयमा धेरै विरोध चालक गोर्खा एकता चालक सङ्गठनहरूको धेरै विरोध रहेको छ, त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, यहाँ के रहेछ भन्ने भने चाहिँ हाम्रो जुन हाम्रो बस सर्भिसहरू छ मेनली टुरिस्टको लागि, लोकल्सको लागि त भएको राम्रो यो, टुरिस्टको लागि बस सर्भिस चाहिँ हाम्रो जग्गा नै छैन नि बस सर्भिस चलाउने, गर्दाखेरि चाहिँ सानो गाडी सजिलो, त्यो मात्रै होइन सानो गाडी चाहिँ मान्छेले आफ्नो मतलब जति बेला चाहिन्छ त्यो लामो बस्नु परेन, सजिलो प्रकारले तिम्रो आफ्नो आफ्नो ठाउँमा पुग्नु सकिन्छ भन्ने, हाम्रो हिल्सको लागि जहिले पनि स्मल भेहिकल्स आर भेरी इम्पोर्टेन्ट, आजदेखि होइन पहिला पनि त्यही थिए ट्रेन, पहिला पनि तपाईँले देख्नु भएको छ ल्यान्ड रोभरहरू चल्दाखेरि चाहिँ ल्यान्ड रोभरमै चलिरहेको थिए, ल्यान्ड रोभरले चाहिँ पिजिओले यो गरे, त्यहाँदेखि सुमो आए होइन, गर्दाखेरि चाहिँ अहिले जुन ट्रेन हाम्रो छ, हाम्रो ट्रेन नै सानो गाडीको रहेछ, हाम्रो ठुलो गाडीको ट्रेन नै छैन, साह्रो पनि हाम्रो प्रिपेयर छैन नि ठुलो गाडीको लागि, होइन उहाँहरूको भनाइ चाहिँ अलरेडी दार्जिलिङमा एनबिएसटिसीको बस चलेकोले गर्दाखेरि धेरै ट्राफिक प्रब्लम भइरहेको छ, त्यही माथि तर तपाईँले चाहिँ टुरिस्टको लागि पनि मिनी बस चलाउनु पर्छ भन्ने प्रपोजलले चाहिँ उहाँहरूको दैनिक रोजगारमा प्रभाव पर्नु सक्छ भन्ने उहाँहरूको सोच भएले भएकोले गर्दा उहाँहरूले आपत्ति जनाउनु, होइन हामीले त्यस्तो कुनै प्रपोजल दिएको छैन, के को कस्तो खालको प्रपोजल दिनुभएको तपाईँले? कुनै प्रपोजल दिएको छैन, किन हामीले त किन त्यस्तो प्रपोजल दिने, हामीले त याद छ कि सानो गाडी नै हाम्रो स्ट्रेन्थ हो, सानो गाडी चाहिँ गभर्मेन्टले चलाउनु पर्छ भन्ने तपाईँको प्रपोजल छैन, होइन त्यस्तो पनि छैन, अन्त तपाईँको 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 एउटा स्टेटमेन्ट त एउटा दैनिक नेपाली दैनिक पत्रिकामा आएको छ कि राजबासुले टुरिस्ट सिजनको लागि टुरिस्टहरूको असुविधालाई ध्यानमा राखेर मिनी बस चलाउनु पर्छ सरकारले नै भन्ने एउटा प्रपोजल दिएको छ भन्ने एउटा, होइन होइन त्यो पनि कुनै एउटा भुल छापेछ, त्यस्तो स्टेटमेन्टै दिएको छैन मैले कुनै किसिमको, मैले भने कि बागडोग्रातिर एनजिपीतिर गाडी हुँदैन, त्यो जोड्ने सिलगढीसँग जोड्ने बस सर्भिस राखिदियो भने सजिलो, ओके, योसँग पहाडको कुनै रिलेसनै छैन त्यसमा, ए तपाईँले त्यस्तो खालको प्रपोजल कहीँ दिनै भएको छैन, दिनै दिएकै छैन त्यस्तो, किन भनेपछि जुन पत्रिकामा छापिएको छ त्यो पत्यो न्युजलाई के भन्नु, त्यो गलत न्युज हो भन्नु, त्यो गलत न्युज हो भन्नु, गलत न्युज हो, एकदमै गलत न्युज हो यो चाहिँ, तपाईँले त्यस्तो स्टेटमेन्ट कहीँ दिनु भएको छैन, कुनै दिएको छैन, कुनै दिएको छैन, ओके, नन न्युज पेपर कहीँतिर दिएको छैन, किन दिनु त्यस्तो, ओके, होइन तपाईँ त जिटिएको सल्लाहकार पनि हुनुहुँदो रहेछ, तर जिटिए क्षेत्रको चालकहरूलाई बुझेर चाहिँ दिएको स्टेटमेन्ट दिएको राम्रो भन्ने चालक सङ्गठनहरूको भनाइ थियो नि त, होइन होइन मैले कुनै कुनै त्यस्तो स्टेटमेन्टै दिएको छैन, त्यो गलत हो, त्यो चाहिँ जसले लेखेको छ उसले गलत लेखेको छ, मसँग कुनै त्यस्तो बातहरू भएको छैन, ओके हुन्छ, हामी लिखित प्रपोजल दिएको छ न कुनै किसिमको हामी मुखले दिएको छ, हुन्छ हुन्छ राजु, हुन्छ थ्याङ्क यू भेरी मच राजु, हुन्छ ल हवस् हवस् हुन्छ थ्याङ्क यू। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ, मिनिमम क्वालिफिकेसन 10 पास, मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.3 इन्चेस हुनुपर्नेछ, एज 21 वर्षदेखि 39 वर्षसम्मकाहरूले आवेदन गर्न सक्नुहुनेछ, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट इन्सुरेन्सको साथमा स्यालेरी 51,000 भारतीय रुपियाँ, इन्टरभ्यू 6 अक्टोबर 2023 शुक्रबार, फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा, कन्ट्याक्ट 9800-866-855। दार्जिलिङको दसैँ पूजा सपिङ फेस्टिभल नेसनल एक्सपो 2023 15 सेप्टेम्बरदेखि 23 अक्टोबरसम्म स्थान क्यापिटल हल, भारतभरिकै विभिन्न ठाउँहरूबाट 500 भन्दा बढी प्रडक्टहरू जस्तै हाउस होल्ड गुड्स, ह्यान्डिक्राफ्ट, होम एप्लायन्सेस, किचनवेयर जस्ता सामानहरू, त्यो पनि डबल धमाका अफरको साथमा 20% अफ अन सेल, 20% अफ अन ओल्ड फर्निचर एक्सचेन्ज, वर्ल्ड क्लास इम्पोर्टेड फर्निचर पनि पाउनुहुनेछ।
मेगा एक्सचेन्ज अफरको साथमा स्पेसल एट्रेक्सन अफगानिस्तानी ड्राई फ्रुट्स समय बिहान 10:30 बजेदेखि 8:30 बजेसम्म।